हालेलुया हालेलुया सर्वोच्च परमेश्वरलाई धन्यवाद दिदी अक्षर माइक अनुसरण पर्दछु। मेरो अब्बा पिता मेरो नासक यीशु आजसम्मको जीवनको लागि म एकदमै धन्यवादी छु। हजुरको अनुग्रहभित्र आफ्नो प्रेमभित्र राख्नु धन्यवाद। अनि प्रभु हामीलाई 40 वर्ष सोच्नको लागि हामीले जब 39 ग्रुप तुलाउनु भयो भेला गर्नुभयो धन्यवाद। अनि आज 21 दिनमा आज हामीलाई प्रवेश गराउनु भएको छ। अनि प्रभु आजको दिनसम्म हामीलाई एकदमै हजुरको अनुग्रह सुरक्षामा राख्नुभयो धन्यवाद। र आजको वचन पढ्न सुन्न सुनाउन बुझ्न बुझाउनमा पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएको होस्। पवित्र आत्माले हामीलाई डोराउनु भएको होस्। आजको वचन पढ्दा पढ्दै सुन्दा सुन्दै बोल्दा बोल्दै प्रभु हरेकको जीवनमा मेरो जीवनमा परिवार मण्डलीमा छुटकारा मिलोस् शान्ति मिलोस् र आनन्द मिलोस् र अनन्त जीवन मिलोस् भन्ने बिन्ती प्रार्थना गर्छु। प्रभु धन्यवाद छ त्यो वचनको सेवालाई म हजुरको चरणमा राख्दै आशिष माग्छु जिउँदो येशूको नाममा आमेन हालेलुया। परमप्रभुलाई धन्यवाद। सर्वोच्च हाम्रो एकदमै आदरणीय हाम्रो प्रभुलाई महिमा चढाउँछौँ है। र हामीलाई जति पनि ग्रुपहरू हामी छौँ उपवास बस्ने ग्रुप चाहे अरू सबैलाई नै म धेरै धन्यवाद दिन्छु। मण्डली पनि धन्यवाद छ। अनि आज हामीलाई 21 दिनसम्म उपवास बस्न हामीलाई सहायता गर्नुभएको छ 40 उपवासमा स्वर्गबाट अगुवाईले गर्दा। बाइबलमा हामीले धेरै उपवासको बारेमा पाइन्छ होइन, धेरैले उपवास बस्दै हुनुहुन्छ अनि बसिराख्नु भएको छ र बस्नु पनि भएको छ हो कि होइन। त्यसले गर्दाखेरि किन उपवास बस्नुपर्छ त, किन उपवास बस्ने त भन्दाखेरि अनि स्वर्गीय कुरा बुझ्नको लागि, स्वर्ग राज्यमा एउटा रस्तामा हिँड्नको लागि, सही बाटोमा हिँड्नको लागि अनि चङ्गाई पाउनको लागि, छुटकारा पाउनको लागि, केही गहिरो गुप्त लुकेर बसेको रहस्य कुरा बुझ्नको लागि। आमेन हालेलुया। मलाई चाहिँ यस्तो लागेको छ है, अरूलाई कस्तो लाग्छ त्यो कुरा मलाई थाहा छैन, तर मलाई लागेको कुरा चाहिँ म जहिले पनि भन्ने गर्छु र मैले भोगेको कुरा म जहिले भन्ने गर्छु। म पनि ग्रहण गर्दाखेरि पहिला मैले ग्रहण गरेँ, म दर्शन त देख्थेँ, सपना दर्शन देख्थेँ, तर हुबहु दर्शन देख्दिनँ थिएँ, म आवाज सुन्दिनँ थिएँ होइन। जब मैले प्रभुलाई विश्वास गरेपछि बाइबल जति पढ्दै गएँ उपवासको बारेमा, उपवासको बारे यति साह्रो शक्तिको कुराहरू, प्रार्थनामा यति साह्रो शक्तिको कुराहरू थियो, तर मसँग थिएन होइन, त्यो कुराहरू मसँग थिएन। अनि मलाई यस्तो चिन्ता लाग्यो, यस्तो पिर लाग्यो, यति साह्रो प्रार्थना गर्नुको लागि वरदान मागेँ प्रभुसँग उपवासोसँग लागि होइन। हामीले साँच्चै भित्र हृदयले हामीले चाहेर माग्यौँ र त्यो हामी परिश्रम गऱ्यौँ भने पाइन्छ, तर चाहना मात्रै गर्ने परिश्रम नगर्ने भने पाइँदैन होइन। हामीले मागे जस्तो चाहे जस्तो हामीले के गर्नु पर्दो रहेछ, परिश्रम मेहनत पनि गर्नुपर्छ, जो शरीरले हामीले त्यहाँ कष्ट पनि भोग्नु पर्दो रहेछ होइन। जब हामी शरीरमा कष्ट भोग्छौँ हामी चाहे जस्तो हामीले शरीरले पनि सदाउँछौँ पावलले भने जस्तो होइन, अनि त्यसमा चाहिँ हामीले पाइन्छन् रहस्य कुराहरू, नजाने कुराहरू, गुप्त कुराहरू, नबुझे कुराहरू उहाँले बुझाउनु हुँदो रहेछ होइन, देखाउनुहुन्छ अघि होइन होइन, देखाउँदै हुन्छ कतिलाई होइन। त्यसले गर्दाखेरि उपवास चाहिँ 40 दिनको उपवासमा आज 21 दिन भएको छ। हिजो 20 दिनको कति हामीले आशिषहरू बाँड्यौँ, हामी सबैजना आशिषमा भएका छौँ, धेरै धेरै थियौँ हामीसँग आशिष, धेरै धेरै दर्शनहरू थियो, धेरै कुरा हाम्रो जीवनमा काम गर्नुभएको थियो परमेश्वरले 20 दिनभित्रमा, तर हामीले थोरै थोरै मात्रै हिजो हामीले बाँड्यौँ होइन। र परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। र जति लाइफमा आउँदै हुनुहुन्छ सबैलाई म आदरणीय साथले खिसुनामा जय मसी सम्पूर्णलाई, जति लाइभ गर्दै हुनुहुन्छ, कमेन्ट गर्दै हुनुहुन्छ, धेरै धन्यवाद। परमेश्वरले स्वर्गबाट झ्यालोका खोलेर नै, उहाँको हृदय खोलेर नै सबैलाई आशिष दिनुभएको होस् है, दिनुभएको छ र नि आज हामीले यो अवसर पाएका छौँ। कति मान्छेहरू आज बेडमा हुनुहुन्छ, कति मान्छेहरू आज अशान्तिमा हुनुहुन्छ, कति मान्छेहरू आज बेहोसमा हुनुहुन्छ, कति मान्छेहरू आज टाढा पीडामा हुनुहुन्छ होइन, कति आज मृत्यु भइरहेको छन्, कति दुर्घटनामा परेर के विभिन्न कुराहरू घटनाहरू छ, तर हाम्रो जीवनमा त्यस्तो घटना केही पनि छैन। आमेन हालेलुया। ताली बजाएर परमेश्वरलाई म धन्यवाद चढाउँछु। म जतिखेर पनि म त्यही कुराहरूमा प्रभुलाई भन्दै गर्छु, म धन्यवाद दिँदै गर्छु, कति कुराहरूमा सुन्छु घटनाहरू छु, विभिन्न कुराहरू सुन्छु, म मेरो आँखाले देख्छु नि प्रभु मलाई त्यहाँसम्म पार्नु भएन धन्यवाद, प्रभु त्यो अवस्थासम्म हामी परिवार पुग्नु पर्न धन्यवाद हजुरलाई होइन, त्यो स्थिति हुनु परेन प्रभु धन्यवाद हजुरलाई होइन, धन्यवाद अरू के दिन सक्छौँ परमेश्वरलाई मात्र धन्यवाद होइन। त्यो कष्टमा, त्यो पीडामा, त्यो रोगमा, त्यो बेहोसमा, त्यो आइसोमा, त्यो भेन्टिलेसनमा प्रभु पुग्नु परेन परिवार मण्डली होइन, धन्यवाद हजुरलाई हेर्नु त धन्यवाद होइन।
सबै कुरा उहाँलाई हामीले धन्यवाद दिनुपर्छ है। त्यसले गर्दाखेरि आजको 81 जीवित वचन चाहिँ हामी गलाती 3 अध्यायको म 26 ती मात्रै पढ्नेछु, 26 27 28 29 पढ्नेछु है। यहाँ तर सबैजनाले गलाती 1 दिने परदि पढ्दै सक्नुहुन्छ, पढेर अझै बुझ्न सक्नुहुन्छ, अझै धेरै आशिषमा हुन सक्नुहुन्छ है। हामीले पढिसक्यौँ, बाइबल अध्ययन गरिसक्यौँ, आराधना गरिसक्यौँ, तर अघि लाइन बत्ती थिएन, बत्ती नभएको कारणले अहिले भर्खर लाइन आयौँ। प्रभुलाई धन्यवाद होस् है। र त्यसले गर्दाखेरि यहाँ 26 हेडिङमा लेखेको छ परमेश्वरको सन्तान भनेर, आमेन, हालेलुया। हामी कसको सन्तान? परमेश्वरको सन्तान होइन। को परमेश्वर? हाम्रो यीशु मसीह हुनुहुन्छ होइन। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने, इजाबाथ बनाउनुहुने, अनि नाश पनि गर्नुहुने, फेरि उहाँले बनाउनु पनि भएको, बनाउनु मात्रै होइन उहाँको काम, उहाँको काम के पनि नष्ट गर्ने काम पनि हो, ध्वस्त गर्ने काम पनि हो, बनाउने काम पनि हो, सबै कुरा गर्ने उहाँ नै गर्नुहुन्छ। त्यसले गर्दा उहाँको समयमा गर्नुहुन्छ, उहाँको इच्छाले गर्नुहुन्छ, हामी मानिसको इच्छाले होइन। प्रभु पृथ्वी नभत्काउनु नभत्काउनु, हामीलाई अझै बचाउनु, प्रभु अझै पृथ्वीको आयु थपिदिनु भनेर हुन्छ? हुँदैन नि। उहाँको समयमा पृथ्वीलाई पनि आगो साँचेको छु मैले नाश गर्नलाई भन्नुभएको छ नि त। पहिलाको जेनेरेसनमा नुहाको पालामा चाहिँ केबाट नष्ट गर्नुभयो पृथ्वीलाई? जल प्रलयबाट, पानी माथिबाट तलबाट पानी भएर पृथ्वी सबै नष्ट गर्नुभयो नै। नुहाको परिवारलाई मात्रै बचाउनु भयो, किन नुहाको परिवारमा त बाँच्नु? त्यत्रो कैयौँ मान्छे विश्वासी थियो होला, कैयौँ मान्छे आराधना गर्ने मान्छे थियो होला त्यतिखेर जमाना पनि होइन, उपवास बस्नेहरू हुनुहुन्थ्यो होला, बाइबल पढ्ने हुनुहुन्थ्यो होला, सेवासँग जाने हुनुहुन्थ्यो होला, भेटिदिने व्यक्ति हुनुहुन्थ्यो होला त्यो समय पनि होइन। तर किन नुहालाई मात्रै बचाउनु भएछ? नुहा चाहिँ ठक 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 उहाँको आगेमा काम ठिक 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 गर्नुभयो नि त। हिजो वचन हामीले पढ्दै थियौँ, जसले काम ठिक ठिक गर्छ त्यसले चाहिँ स्वर्गमा प्रवेश गर्न पाउँछन्, अथवा पवित्र स्थानमा, पवित्र स्थानमा चाहिँ उसले प्रवेश गर्न पाउँछ भनेर हिजो हामीले पवित्र आत्माद्वारा वचन सुन्दै थियौँ होइन। हो स्थानमा, त्यो स्थानमा जाने लायकको नुहाले जीवन जिउनु भएको परिवारले अनि नै उहाँको परिवारलाई बचाउनु भयो त। त्यस्तो जल प्रलय हुँदाखेरि पनि होइन, एउटा जहाज बनाउनु लगाउनु, काठको जहाज, त्यो जहाजभित्र पसेर बचाउनु भयो। अलकत्राले सबै, त्यो यस्तो चेपमा पनि अलकत्राले लिपेर त्यो दुलो पालबाट पनि पानी नछिर्ने उहाँले बनाउनु भयो होइन। त्यो नुहाको ढुङ्गा जति पृथ्वीमा भुर्लुङ भुर्लुङ भए पनि, डङ्की डङ डङ्की डङ, उत्तानो घोप्टो जेसुकै भए पनि होइन, त्यहाँभित्र केही पनि नाश भएन। आमेन होइन। एउटा विशाल जहाजभित्र दरो काठ उहाँले बनाइदिनु भएको थियो होइन, उहाँले बनाउनु लगाउनु भयो, आज्ञा मान्नुभयो नुहाले। र आज त्यसरी नै नुहाले जसरी आज्ञा मान्नुभयो, मारेको थुबा चाहिँ गारेको थुबा चाहिँ उहाँ गारिनु भयो, एउटा मारिनु जस्तै हो। प्रभुको आज्ञामा रहनु, उहाँको आज्ञालाई पालन गर्छ, मारे जस्तै हो है। पुरुषमा गरेछु यसरी मर्नुभयो जस्तै नै हामी पनि मर्नु जस्तै हो, किनकि हाम्रो इच्छाले केही पनि हुँदैन नि त। म घरिघरि म सुरुदेखि नै म सम्झिन्छु मेरो जीवनलाई, प्रभुले मलाई कायल गर्नुभएर डोराउनु भएको बाटोहरू मैले हेर्दै लाँदा, मैले भोग गर्दै लाँदाखेरि मलाई यस्तै लाग्छ, म मारिँदैछु, म गाडिँदैछु, म फेरि पुनरुत्थान हुँदैछु जस्तो लाग्छ। आमेन, हालेलुया। त्यस्तो लाग्छ किनकि मेरो इच्छाले मैले केही पनि गर्न पाउँदिनँ नि त, अनि कुनै व्यक्तिको इच्छालाई मैले पुरा गर्न पाउँदिनँ नि त होइन। किनकि मेरो प्रभुले मलाई अराउनु भएको हुँदैन, प्रभुले मलाई आज्ञा गर्नुभएको हुँदैन, पवित्र आत्माले मलाई सिकाउनु भएको हुँदैन होइन। त्यसले गर्दाखेरि ती कुरा नगर्नु र प्रभुको इच्छालाई पुरा गर्नु चाहिँ एउटा मारिनु जस्तै हो नि त, एउटा गाडिनु अनि फेरि मारिनु फेरि पुनरुत्थान हुनु। हालेलुया, आमेन। अन्त्यको दिनमा चाहिँ हामी के हुन्छौँ? पुनरुत्थान हुन्छौँ। जसरी त्यो नुहालाई पुनरुत्थान गर्नुभयो त्यो एउटा ढुङ्गाद्वारा होइन, हामी पनि एउटा विश्वासको जहाज। आज हामीले चाहिँ त्यस्तो काठको ढुङ्गा बनाउनु परेको छैन, त्यस्तो घर बनाउनु छैन। आज हाम्रो विश्वास, भित्रको विश्वासले चाहिँ हाम्रो विश्वासको जहाज बन्दछ। आमेन। हो, त्यही विश्वासको जहाजमा नुहाको पालामा त उहाँको छोरा बुहारी श्रीमती चढ्न पाउनुभयो, अनि जनावरहरू पनि चोरी चोरी हाल्न भनेर चढ्नु पाउनुभयो, अनि उहाँहरू बचाउनु भयो। तर अहिलेको यो जेनेरेसनमा होइन, अहिले आफ्नो आफ्नो विश्वासले आफ्नो जहाज बनाउनु पर्यो, आफ्नो आज्ञाकारिता प्रभुको भय मानेर, उहाँको आज्ञामा रहेर उहाँको सन्तान बन्नु पर्यो। हो, उहाँको सन्तानलाई हामीलाई नाश गर्नुहुन्न, उहाँको सन्तानले नाश गर्नुहुन्छ के भन्नु? परमेश्वरको सन्तान, परमेश्वर सन्तानले जहिले पनि उहाँको आज्ञालाई पालन गर्दछ। मलाई लागेको कुरा है, उहाँको डर मान्नुहुन्छ,
उहाँको भय मानिन्छ, उहाँको इच्छामा हिँड्ने कोसिस गरिन्छ, होइन? अरू आफ्नो संसारको शरीरको अभिलाषा कहिले गरिँदैन। त संसारको शरीरको अभिलाषा गर्न मनै लाग्दैन, मनै लाग्दैन, मलाई मनै लाग्दैन, खोइ त कहिले मन लाग्दैन मलाई, त्यसमा मेरो मनै जाँदैन, होइन? त्यो पुण्य त दुनियाँ त रमाइलो के मलाई मनै जाँदैनन्। म अस्तिको दिन हामी यो धरान हाम्रो धरान 15 त्यहाँ भाइ बहिनी हुनुहुन्छ यहाँ मण्डलीको, अटो चलाउँछ त्यो भाइले, अनि त्यहाँ घरसँग त्यहाँ हामी बेला बेला प्रभुले मलाई कहिले चाहिँ जा, कुन हप्ता जा भन्नु, त्यही हप्ता हामी जान्छौँ। अनि कतिचोटि भएछ त्यहाँ हामी घरसँग त हिँड्दै जान्छौँ, हिँड्दै आउँछौँ, हामी चतरा लाइनसम्म बसमा जान्छौँ, त्यहाँदेखि झन्डै हामी आधी घन्टा पाउने घन्टा हामी हिँड्छौँ खुट्टाले, होइन? हिँडेरै उहाँ पुग्छ त्यो बसमा झरेपछि हामी सिटी चढ्दैनौँ, हामी अटो चढ्दैनौँ, अटो पनि जान्छ त्यहाँ, सिटी पनि जान्छ, तर हामी चढ्दैनौँ, खुट्टाले हिँड्छौँ त्यहाँ, होइन? यहाँ एक घन्टा अगाडिमा बसमा जान्छौँ, कहिले अटोमा जान्छौँ, अनि त्यहाँबाट खुट्टा हिँड्दै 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 त्यहाँ जान्छौँ नि। अन्त माछा भौरीमा चाहिँ एउटा बच्चाहरू खेल्ने त्यहाँ त्यो एउटा पार्क बनाएको रहेछ। कति वर्ष भयो त्यो पार्क बनाएको, म हजार चोटि त्यो बाटो हिँड्छु तर मैले त देखेकै थिइनँ, हेर्नु है, मलाई थाहै थिएन, किन त्यतातिर मेरो ध्यान जाँदैन नि त, त्यता मेरो मन जाँदैन, त्यता मेरो आँखै जाँदैन कि, कता जान्छ मेरो आँखा, परमेश्वरतिर, परमप्रभुतिर मेरो आँखा जान्छन्, उहाँको वचनतिर जान्छ, उहाँको सेवाकतिर जान्छ, त्यता मेरो मनै जाँदैन, मेरो आँखै जाँदैन, कसरी म देख्छु त, मेरो आँखा त टिल टुल टुल छ नि, त्यही बाटो हिँड्दैछु म हजार चोटि, होइन? तर देखेको थिइनँ, मलाई थाहै थिएन। अनि अहिले स्कुल छुट्टी छ, स्कुल छुट्टी भएको कारणले गर्दा नातिनी, मेरो नातिनी म जहाँ जान्छु त्यहाँ पछाएको पछि पुच्छार लागेको छ, पुच्छार लागेको छ, जता जान्छु अघि लुगा लाउँछु कि अघि पछाउनु थालिहाल्छ हो। अनि घरसँग जाँदाखेरि लिएर गएँ, अनि लिएर जाँदा अस्ति पनि हतार हतार ढिलो भयो, 12 महिनासम्म सुरु गर्नुपर्ने भयो, कुदेको कुदै पसिनै पसिना भयौँ, लुगा सबै खोलेर, होइन, यहाँभन्दा धरानमा धेरै गर्मी नै छ, अनि लुगा खोलेर कुदेको कुदेको, त्यतिखेर उसले देखेको रहेछ त्यहाँ त्यो बच्चाहरू खेल्दै गरेको, पिङ खेलेको, के खेलेको, त्यहाँ खेलाउनहरू खेलेको कुरा देखेको रहेछ, होइन? त्यो बाटोमा रहेछ है, बाटोको ठिक यतापट्टि रहेछ, दाहिनेपट्टि रहेछ, यता जाँदाखेरि, होइन? मलाई थाहा छैन, म चाहिँ प्रार्थना गर्दै प्रभुले सम्झिँदै हिँडेको हिँडेकै, त्यता कता सम्झिने कता हेर्ने, उसले देखेको रहेछ तर उसले अब भन्नु सकेन, म हतार, सङ्गति ढिलो हुन्छ भने म रिसाउँछु नि त, फेरि सङ्गति ढिलो भयो भने टाइममा भएन म रिसाउँछु, उसलाई थाहा छ। अनि को रिसाउनुहुन्छ भने सहँदै गएछ, उसले खप्दै गएछ, सहँदै गएछ, मलाई नभनिकन गयो, होइन? अनि मलाई सङ्गति सक्यौँ, अनि सङ्गति सकेर फेरि धरान बजारतिर काम थियो, लिडिया नालीले पनि देखेको, तिनैजना गएको थियौँ, अनि त्यहाँबाट एउटा घडी एउटा किन्दै, यसलाई लिडियालाई भन्नु प्रभुले मलाई एउटा घडी किन्दै त्यहाँ बजार चोकमा, होइन? अनि त्यहाँबाट के सोध्नु गरेर हामी घरमा आयौँ, अनि घरमा आएपछि आमालाई भन्नु थालो, ए मलाई कुकुरले त्यहाँ पिङ खेलेको थियो, बच्चा ती खेल्दै थियो बच्चाहरू, मम्मी मलाई कुकुरले त्यहाँ लानु नै भएन आज, भन्यो यहाँ आमालाई आएर भन्यो, होइन? अनि मलाई फेरि बुहारीले भन्यो, मम्मी मम्मी त्यहाँ बाटोमा कहाँ बच्चाहरू पिङ खेल्दै थियो, के खेलाउन थियो अरे, अनि हेरिदिनु भएन अरे भन्दै सर रेरु सरले भन्यो, हो कहाँ कहाँ मैले देखिनँ, मैले देखेँ कहाँ थियो बाटोमा भन्छ, अब त बाटोमा थियो कहाँ बाटोमा, मैले देखिनँ त, यत्रो हजार छु त्यो बाटोमा हिँड्छौँ, त्यो माछा होरी हिँड्छु म, कहाँ मेरो आँखा देखेको छुइनँ मैले, त्यही बाटोमा बाटोमा भने जिद्दी गऱ्यो। अनि मेरो पालि त अटोवाला भाइलाई फोन गरेँ, ए दिपक भाइ त्यहाँ अङ्कलको घर जाने बाटोमा कि बसमा झरे ठाउँमा त्यो ठाउँ त्यो कुराहरू थियो भने त, अङ्कलको घर जाने बाटोमा खुट्टाले हिँड्दै जाँदा भन्छ फेरि, हो मलाई थाहै छैन। अनि मेरो पालो फोन गरेँ त्यो भाइलाई, ए भाइ ए दिपक भाइ बाबु त्यहाँ माछा भरिमा बच्चा खेल्ने ठाउँ छ अरे त, पार्क छ अरे, भन्छ, छ त आमा भन्छ, छक्कै पऱ्यो ल, मेरो आँखा के रहेछ, अन्धो, संसारको कुरा हेर्नेलाई मेरो आँखा के छ, अन्धा छ के, म देख्दिनँ, म बुझ्दिनँ पनि देख्दिनँ पनि, हो साँच्ची नै हो यो कुरा, न ढाँकिकन भन्नुपर्दाखेरि, जब प्रभुले मलाई हेर र गर भन्छ, देख्छु पनि यस्तो हेर्छु पनि, न त नि अह सब बन्द हो, होइन? अनि त्यहाँबाट त फेरि हिजो पनि जाने काम परो रङ गएको, रुएर फेरि त्यहाँ लानु कि लानु, ल प्रभु तपाईँको महिमा हुन्छ, ल ठिकै छ प्रभु भन्दै गएको, भन्दा बन्द रहेछ कोरोनाले गर्दाखेरि, होइन? प्रभुलाई धन्यवाद छ। अनि फर्केर आयौँ, अरू काम नै लिएर म गएको थिएँ, यहाँ वचन बोलिसकेपछि धरान फेरि हो, है त्यसले गर्दाखेरि कोरोनाले गर्दा बच्चा सबै बन्द भएको रहेछ, फेरि खेल्न पाएन, बेलुका फर्केर आयौँ घरमा, है। त्यसरी नै आज साँच्ची नै अब्राहमको सन्तान अथवा परमेश्वर सन्तान, होइन, अब्राहमलाई प्रतिज्ञा गरिदिनुभएको सन्तान हो, हामी चाहिँ प्रतिज्ञाबाट जन्मेको सन्तानले उहाँकै भय मान्नुपर्छ, होइन? र उहाँको सन्तान बन्ने मान्छेले के गर्दो रहेछ, उहाँकै वचनले पालन गर्नुपर्छ।
संसारिक कुरामा कहिले मन लगाउनु हुँदैन। मन लगाउँदा के अब भोकै बस्ने नाङ्गै बस्ने होइन, उहाँले दिनुहुन्छ त, जुटाउनुहुन्छ त, हेर्नु त हो कि होइन। त्यसले गर्दाखेरि परमेश्वरको महिमा होस्। त्यसले गर्दा आज यहाँ 26 भनेछन्, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरको सन्तान हो अरे। आमेन, हालेलुया। मैले भने भित्र विश्वासद्वारा हामी येशूलाई विश्वास गरेको र हामी विश्वासमा जिउनु पर्छ र विश्वासको एउटा आधारमा हिँड्नु पर्छ र अनि उहाँको सेवा गर्नुपर्छ। उहाँको सेवा के हो त, के सेवा गर्ने होइन, सबै सेवा उहाँको सेवा हो। कसैको प्रभुजनको भाँडा धुइदिनु, टोइलेट सफा गर्नु, लुगा धुनु, चप्पल मिलाउनु, घरधन्दा गर्नु, अनि प्रचार गर्नु होइन, आराधना गर्नु, बाइबल पढ्नु, गीत भजन गाउनु, प्रचारमा हिँड्नु, अनि जनहरूलाई प्रभुजनहरूलाई केही सुविधा गर्नु, सबै के छ, आशिषै आशिष अथवा के हो, सबै सेवै सेवा हो। भेटिदिनु, दशंसा भेटी, इच्छा भेटी, धन्यवाद भेटी, विधवा भेटी, अनाथ भेटी, मिसनेरी भेटी होइन, यी सबै अगौटे फल, मुठी चामल, सबै यो के हो, एउटा परमेश्वर सन्तानले गर्नुपर्ने कामहरू अथवा कार्यहरू अथवा सेवाहरू हो। मलाई लागेको कुरा है, अरूलाई कसरी लाग्छ त्यो कुरा मलाई केही पनि थाहा छैन, तपाईँहरूको मनको कुरा मलाई केही पनि थाहा छैन, तर मेरो मनभित्र भरिए कुराहरू नै म पोखिने गर्छु, म सुनाउने गर्छु। कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, माफ गर्नुहोस्। मन नपर्ने माफ गर्नुहोस् होइन, त नराम्रो कमेन्ट नगर्नुहोस् होइन, प्रभुको वचन हो होइन। मनपर्छ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, मन पर्दैन केही पनि नगर्नुहोस्। किनकि खराब गरेर हामी नरकमा जानुभन्दा, खराब गरेर हामीले खराब सोचेर खराब लेखेर त्यहाँ हाम्रो जीवनमा श्राप ल्याउनु भन्दा बरु नलेख्नु, नबोल्नु, नहेर्नु, आशिष पाउनु। आमेन, मलाई यस्तो लाग्छ, म त्यसरी गर्छु, म कहिले गर्थेँ त्यसरी, म खराब लेखेर खराब सोचेर के मैले श्राप पाउनु नै, म श्राप पनि म नराम्रो सोच्दिनँ कसैलाई पनि, म भन्दिनँ पनि लेख्दिनँ पनि। मन लाग्छ पहिले पहिला अगुवा गर्नुहुन्छ, असल कुरा लेखिदिन्छु, असल कुरा भनिदिन्छु, म आशिष पाउँछु। आमेन, आशिष लिने काम आज परमेश्वर सन्तानले हामीले गर्नुपर्छ। मलाई लागेको कुरा, मेरो भित्रको कुराहरू म अहिले 2022 धेरै मलाई सेयर गर्ने प्रभुले मलाई अगुवाई गर्दै हुनुहुन्छ पवित्र आत्माले। मेरो मनभित्र धेरै छ कुराहरू, कुकुस पुकुस थियो, तर 2022 धेरै प्रभुले बोल भनेर पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ होइन। धेरै सुनेर आशिषमा हुनुहुँदैछ मलाई लाग्छ होइन, किन धेरैले कल गर्नुहुन्छ होइन, भन्नुहुन्छ, म त्यसैमा उत्साहित छु, म त्यसैमा नै आनन्दित छु होइन। मैले बङ्गला घर पाएर, मेरो गाडी घोडा भएर, मलाई प्रशस्त, मलाई सबै कुरा भएर खुसी होइन, म आनन्दित होइन, तर प्रभुको वचनद्वारा कुनै व्यक्ति सुधेर्नु, परिवर्तन हुनु, आशिषमा हुनु, चङ्गा हुनु, धेरै कुराहरू हुन्छ, त्यो कुराहरू, त्यो कुरा पाउनु र मैले थाहा गर्नु, थाहा पाउनु पनि मेरो लागि के हो, ठुलो बहुमूल्य आशिषमा सम्झिन्छु। आमेन है। त्यसले गर्दाखेरि अरू त म केही पनि दिन सक्दिनँ नि त होइन, एउटा प्रार्थना गर्न सक्छौँ होइन, प्रभाव सस्तो सकिन्छ होइन, हामी बसिरहेछौँ त्यहाँ परमेश्वरको महिमा छ है। त्यसले गर्दाखेरि हामी कसका सन्तान हौ, परमेश्वर सन्तान हौँ, र सारा राष्ट्रमा नै, देशमा नै, जतिको हातमा पवित्र बाइबल छ नि, हामी उहाँकै सन्तान हो, अरू कसैको होइन, मलाई लागेको कुरा है। र 27 भन, किनकि तिमीहरूमध्ये जतिको ख्रिस्ट येशूमा बत्तिसमा भयो, तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। आमेन, हामी सबैले बत्तिसमा गऱ्यौँ, पानीको बत्तिसमा, हाम्रो तिरेक परमेश्वरमा तिनचोटि हाम्रो बत्तिसमा हुँदो रहेछ, तिनवटा बत्तिसमा, एउटा पानीको बत्तिसमा जब ग्रहण गर्छौँ, पानीको बत्तिसमा हाम्रो गुरुजनहरूले गरिदिनुहुन्छ, यो उनीहरूले गरेको पानीको बत्तिसमा चाहिँ के अरे, शरीरको बन्धन तोड्ने एउटा शारीरिक पापको बत्तिसमा हुन्छ, एउटा फेरि आत्मिक बन्धनको तोडिने एउटा फेरि बत्तिसमा हुँदो रहेछ होइन, एउटा आगोको बत्तिसमा फेरि, एउटा पानीको बत्तिसमा, शरीरको पानीको बत्तिसमा, फेरि अर्को पवित्र आगोको बत्तिसमा, फेरि अर्को आत्माको पानीको बत्तिसमा, मेरो तिनवटा बत्तिसमा गर्नुभएको मेरो परमेश्वरले मलाई। आमेन, हालेलुया, कस्तो आनन्द कुरा है, तिनचोटि मेरो बत्तिसमा भयो। तिनचोटि भन्दाखेरि गुरुजनले मलाई तिनचोटि डुबाएको त पानीमा होइन, फर्स्टचोटि मेरो गुरुबा देवबहादुर राईले मलाई डुबाउनु भयो यही नदीमा, यहाँ हाम्रो घरको अगाडि नदी बग्छ, सप्तकोशीको पानी छ, त्यहाँ मलाई चुर्नुमा डुबाउनु भयो मेरो गुरुबाले होइन, पानीको बत्तिसमा। त्यस पछाडि म भिज्दै गएँ प्रभुसँग,
म धेरै प्रार्थना उपवास गर्न थालेँ, म धेरै उहाँसँग रात दिनमै समय बिताउन थालेँ, एकदमै समय टाइम मैले प्रभुलाई दिन थालेँ, अनि मेरो आगोको बत्तीसमा गर्नुभयो। आमे कसरी आगोको बत्तीसमा भन्दाखेरि प्रार्थना गर्दै थिएँ, रुँदै रुँदै हन्नाको प्रार्थना गर्दै थिएँ, घुँडा टेकेर पुरै हात यसरी उठाएर हन्नाको प्रार्थना गर्दै थिएँ, मेरो आँखाबाट यस्तो आँसु पिरो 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 भएर मेरो आँखाको आँसु मेरो नाकको यो राल यो सिगान पिरो पिरो भएर झर्दै थियो, झर्दा झर्दै तर म मुखले प्रार्थना गरेको थिइनँ, भित्र मेरो आत्माले मात्रै प्रभुसँग ठोकिँदै थिएँ, म स्वर्गतिर मुहार हेर्दै ठोकिँदै थिएँ। त्यतिखेर ठ्याक्कै मेरो टाउकोमा यत्रो आगो झिल्कायो, बत्ती झिल्का झिल्कै यहाँ टल्क्यो, देखेको थिएँ मेरो शरीर त सबै त आत्मा मेरो शरीर त खरानी भयो, पुरा धुलो, यति मि पिठो भन्नु त मेरो शरीर त खरानी, यति सुन्दर खरानी, फेरि टकटकी त्यो खरानी त छुँदा पनि यो हातको मैला लाग्छ कि जस्तो हुने त्यस्तो खरानी मेरो शरीर बनाउ, मेरो महिमाको शरीर हे, आत्माको शरीर, यो शरीर त यसरी छ, यो शरीर त यसरी पुरा प्रार्थना गर्दैछु, मनको प्रार्थना गर्दैछु, हन्नाको प्रार्थना गर्दैछु, मेरो नाकबाट मेरो आँखाबाट पुरा पिरो पिरो खालको झर्दैछ पानी, होइन तर म पुछेको छुइनँ, म पुरै आज उपस्थितिभित्र जाँदैछु, परमेश्वर उपस्थितिभित्र गइरहेको थिएँ, होइन ठ्याक्कै मैले दर्शनमा देखेँ त्यो आगोले मेरो शरीर सबै खरानी भएर थुप्रियो भुइँमा, म छक्कै परेँ, अनि फेरि प्रभुलाई मैले सोध्दै गएँ, प्रभु मैले के देख्दैछु यो, प्रभु मेरो शरीरमा मेरो महिमाको शरीर आत्मा शरीर के हुँदैछ, छोरी तेरो यो पाएँ तेरो मैले आज आगोको बत्तीसमा गरेँ तँलाई, होइन तँलाई देवले पानीको संसारको शरीरको बत्तीसमा गरो, आत्माको तेरो बत्तीसमा मैले आज गरेँ तँलाई, होइन तेरो आत्माको बत्तीसमा भएको छ, आगोको बत्तीसमा भयो, अब तैँले मेरो सेवा गर्नुपर्छ, त मेरो सेविका होस् मलाई भन्नुभयो, आमेन। त्यसले गर्दा मलाई आज कतिलाई मैले भन्न आउँदैन, कतिले मलाई भन्नुहुन्छ अगुवा गुरुआमाले गुरुबाले तपाईँ पास्टर हो कि, तपाईँ पास्टर हो कि, तपाईँ अगम वक्ता हो कि, उहाँले मलाई भन्नुहुन्छ, तर म होइन, म कतिलाई भन्छु प्लिज मैले जोइन्ट सिटीमा जाँदाखेरि म कुनै त्यस्तो मलाई नभनिदिनुहोस् है गुरुबा, म पास्टर पनि होइन, म अगम वक्ता पनि होइन, केही पनि मैले साधारण व्यक्ति मात्रै हो, होइन मैले भनिदिने गुरुबा, मैले भनेर गुरुबालाई मैले भनेको थिएँ, होइन अस्ति पनि हामी त्यहाँ महासङ्घमा त्यो आमा दिदीबहिनीको सम्मेलन हुँदाखेरि मलाई कति गुरुआमाले मलाई भन्नुभयो तपाईँ पास्टर नै हो नि, तपाईँ मण्डली लिड गर्नुहुन्छ, तपाईँ पास्टर नभने के भन्नु तपाईँलाई, कतिले भन्नुभयो, होइन म एउटा साधारण प्रभुको छोरी भनिदिनु न मैले भने, आमेन, प्रभुको छोरी हो भनिदिनुहोस् भइहाल्यो, अथवा मेरो नाम छ नाम बोलाइदिनु भइहाल्यो मलाई, होइन मेरो प्रभुले मलाई भन्नुभएको छैन नि त, होइन तँ मेरो सेविका तैँले मेरो सेवा गर्नुपर्छ, तँलाई मैले जे काम लगाउँछु त्यो काम मेरो काम गर मलाई भन्नुभएको छ, आमे म त्यही काम गर्छु बस, होइन र के पतै चाहिँदो रहेछ र के नामै चाहिँदो रहेछ र, होइन त मलाई भन्नुभएको छैन मेरो प्रभुले तँ पास्टर हो है तँ अगम वक्ता होस् है मलाई भन्नुभएको छैन नि त, त्यसले गर्दा मलाई मन पर्दैन, मलाई मन पनि पर्दैन र सायद मलाई त्यसो नभन्नु पनि भएको होला मेरो बाउले मलाई स्वर्गबाट, कति आफ्नो इच्छा जे कुरा भित्र मन पर्दैन भने त्यो कुरा उहाँले भन्नु पनि हुन्न नि, फेरि थाहा छ, जे कुरा उसलाई मन परिरहन्छ भने चाहिरहन्छ भने त्यो कुरा भनिदिनु हुन्छ नि फेरि, होइन तर म चाहिँ बच्चा दिने त्यस्तो खालको मलाई खासै मन नपर्ने के, होइन त्यसले गर्दाखेरि म नभन्नु भएको होइन, तर उहाँको सेवा गर्न पाऊँ, उहाँको भया मान्न पाऊँ, मलाई यही छ जे काम अराउँछ त्यो गर्नको लागि तयारी हुन सकौँ, मानिसको बिचमा एउटा सेवक सेविका भएर होइन उहाँको महिमा गर्न सकौँ, मानिसलाई एउटा आशिषमा तुलाउन सकौँ र आफ्नो आशिष हुन सकौँ, मेरो इच्छा त्यही नै त्यति नै हो अरू केही होइन, होइन यो जीवनबाट सबैलाई आशिष मिलोस् र सबैको जीवनबाट मलाई पनि आशिष मिलोस्, मलाई पनि शान्ति मिलोस्, अरूलाई पनि शान्ति होस्, मेरो इच्छा त्यही नै हो त्यति मात्रै हो अरू केही पनि छैन मलाई, होइन अरूलाई सुख शान्ति होस् अरूलाई भलाइ होस्, अरूलाई भलाइ भयो भने मलाई पनि भलाइ हुन्छ नि त, हुँदैन र हुन्छ नि त, किनकि म अरूको उसलाई भलाइ सोचेको हुन्छु, अरूको भलाइलाई प्रार्थना गरेको हुन्छु, अरूको भलाइलाई उपवास बसेको हुन्छु, अरूको भलाइ छ भनेर यस्तो बुढी मान्छे त्यत्रो 14 घन्टा 12 घन्टा 64 घन्टा खुट्टाले हिँडेको हुन्छु भोक भोकै, होइन र अरूको भलाइको लागि हिँडेको होइन र के मेरो भलाइको लागि हो, मेरो त भलाइ यहाँ छँदैछ नि, सबै कुरा घर छ, छोरा छन्, बुहारी छन्, खुवाउँछन्, होइन प्रभुले जुटाइदिनुहुन्छ, सबै कुरा गरिदिने मान्छे छ, मैले केही गर्नु पर्दैन, तर त्यहाँ गएर दुनियाँको भाडा मर्नु दुनियाँको सबै कुरा टोइलेट सफा गर्नु दिएर पुलिसमा पहिले काम गर्नुपर्ने के छ र, तर मेरो पाउको सेवा हो, आमे मेरो प्रभुले गर भन्नुभएको चाहिँ सेवा हो कि, होइन त्यसले गर्दाखेरि आज यहाँ भनौँ भने बत्तीसमा हाम्रो भयो, हाम्रो पानीको बत्तीसमा आगो बत्तीसमा पनि हुनुपर्छ, र आगो जब मेरो बत्तीसमा भयो अनि त सेवाकाईमा खडा हुँ, खडा उभि उभि मलाई भन्नुभएको,
होइन। अनि फेरि अर्को फेरि पानीको बत्तिसमा, पानीको बत्तिसमा दर्शन नमैले देखेको प्रार्थना गर्दा गर्दै यति ठुलो नदी थियो मेरो आँखा नभ्याउने नदी, ब्लु कलरमा, पुरा ब्लु निलो कलर त्यो नदी। अनि स्वर्गदूत आएर मलाई बोकेर लानुभयो, यसरी बोकेर स्वर्गदूत सेतो लुगा लगाएर सेतो स्वर्गदूत आउनु भएर मलाई लानुभयो बोकेर मेरो हातमा, अनि लगेर त्यो नदीको बिचमा डुबाइदिनु भयो चुर्लुमा। उद्देश्य हामीले लट्ठी यसरी गाडे यस्तै गाडिदिनु भयो मलाई उधर त्यो नदीमा, होइन बिचमा लगेर छप छप छ यसो होइन पानीमाथि हिँडेको भने बाइबलमा पाइन्छ नि हो, त्यहाँ छप छप छ मलाई बोक्नु भएको छ। हिँडेर आधीबाट पानी माथि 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 हिँडेर गएर मलाई डुबाइराख्नु भयो, फेरि आफू हिँड्दै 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 फर्केर वारी आउनुभयो। अनि वारी घाम लागिरहेको थियो, अन्त घाममा त यस्तो मस्त मात यसो ढल्केर यस गरेर हाँस्दै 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 मलाई हेर्नुभएको। म चाहिँ त चिसो त पानीमा त आत्मा डुबाउनु भएको, शरीर पनि थर्र कामेर ऊ चिसो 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 अभिषेक डङ्गै ढलेको थिएँ, होइन उत्तानो परेको थियो मेरो शरीर चाहिँ। मेरो आत्मा निस्केर गयो, त्यो मेरो आत्मालाई लिएर त्यो नदीमा लगेर उहाँले राखिदिनु भयो। मेरो शरीर त हिउँ भन्दा हिउँ, आमामामामा यस्तो दुखेको शरीर त त्यो चिसोले गर्दा, चिसोले कसरी हातकोरा कटकटी खान्छ नि, फोका फोका पनि आउँछ हो कि होइन। म काठमाडौँमा बस्दा कति मेरो खुट्टा फोका फोका पानी आउँथ्यो, फोका फोका हुन्थ्यो चिसोले क्या, धेरै चिसोले। जुराब दुधी जोर लाउँदा पनि मलाई चिसोले एकदमै समात्थ्यो होइन। अनि यस्तो कम्पा भएको, अब मेरो शरीरले काम गर्दैन, अब मेरो शरीर उठो भने पनि मेरो शरीरले काम गर्दैन, यस्तो कम्पा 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 चिसो। यो मेरो दाँत त टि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  दाँत त खाएको खाएको हो चिसोले भएर पुरा शरीर दुखेर ओ ठहरै मरै तुल्य भएको मन। तर प्रार्थना गरेको गरेँ, ठ्याक्कै मलाई 20 मिनट डुबाउनु भयो। अनि त्यहाँबाट लिन आउनुभयो फेरि हिँड्दै हिँड्दै, अनि बोकेर फेरि निकाल्नुभयो, निकालेर बोकेर बाहिर निकाल्नुभयो। उहाँको बस्तर एउटा भित्री बस्तर छ नि प्रभुको, होइन एउटा भित्री बस्तर छ अनि एउटा बाहिर खास्टर छ, यस्तरी ओर्नुहुन्छ नि प्रभुले, होइन त्यो पिक्चरमा हामीले हेऱ्यौँ भने। तपाईँको शरीरमा त्यस्तो गर्नुभयो गर्नु भएर थाहा भएन, तर पिक्चरमा हामीले देखिन्छ होइन फोटोमा। हौ त बाहिरको बस्तर चाहिँ ठ्याक्कै खोलेर मलाई यस्तो लोबेटेर त्यो घाममा सुताइदिनु भयो। यति मिठो घामको त्यो प्रकाश थियो कि, यो संसार घाम जस्तो होइन, चरक्कै पोल्ने होइन, तरक्कै पार्ने होइन, त्यो घामको प्रकाश अथवा त्यो तातो कि न्यानो, छुट्टै खालको न्यानो, सुरुमा कुरा त छुट्टै छुट्टै छ। आनन्द त्यहाँ लोपेटेर मलाई त्यो घाममा राखिदिनु भयो। अनि भरे प्रभुलाई मैले सोधेँ, प्रभु म के हुँदैछु, म मलाई कसले के गर्दै हुनुहुन्छ, यो हजुर नै हो प्रभु भनेर प्रार्थना गरेको। हो तिमीलाई मैले निल नदीमा, यो कुन चाहिँ नदी प्रभु मलाई सोधेँ प्रार्थनामा नै, होइन दशमा मैले सोधेको कुन नदी हो यो, निल नदी बाइबलमा पाइन्छ निल नदी होइन। मैले त्यहाँ त्यो बाइबल त्यहाँ पछाडि मैले त्यो निल नदी भने त्यहाँ मैले राइट पनि दिएको छु, यो निल नदीमा चाहिँ मेरो प्रभुले बत्तिसमा गर्नुभएको भनेर, मेरो आत्माको बत्तिसमा होइन, शरीरको बत्तिसमा यहाँ सप्तकोशीमा भयो, आत्माको बत्तिसमा निल नदीमा आत्मामा गर्नुभयो, शरीरमा होइन आत्मामा। हामी आत्मा कुरा विश्वास गर्छौँ नि त होइन र, हामी आत्मिकै छौँ भने प्रभुको जनहरू प्रभुको सन्तानहरू चाहिँ हामी आत्माको कुरा विश्वास गर्छौँ, शरीरमा पनि गर्छौँ तर हल्का फल्का के, म चाहिँ हल्का फल्का मात्रै गर्छु। प्रभुलाई धन्यवाद दिन्छु है, परमेश्वरको स्थिति होस् यी सबै कुराले हो कि होइन। हो त्यसले गर्दाखेरि त्यो जब मेरो 3:32 भयो अनि बल्ल सेवाकाईमा आयो है हावा हुन्डरी त अन्त फेरि हो, अब सेवा सुरु हुँदैछ जीवनबाट यस्तो हावा हुन्डरी, आमा मामा सतावट र बाधा रङ समस्या उर्लियो है अब होइन। प्रभुलाई धन्यवाद ताली बजाएर नै धन्यवादी हुन्छु, जब समस्या र हावा हुन्डर उर्लेर आउँछ अनि मात्रै प्रभुमा हामी स्थिर रहनुपर्छ, प्रार्थनाद्वारा उपवासद्वारा। साँच्चै उपवास नबसेको थियो भने, प्रार्थना निरन्तर नलागेको थियो भने म त गरन गरेको 6 महिना म त ब्याकसाइज हुनु भन्ने हो, यसलाई छोड्नुपर्ने व्यक्ति हो म त होइन। त्यस्तो बिघ्न त्यति गाह्रो भएको के, सतावट के, बाधाहरू के, समस्याहरू के, धाँधो के धाँधो, अन्धकारको धाँधोहरू यति साह्रो आक्रमण गर्छ होइन। किन प्रभुको सेवा काहीँ गर्नुको लागि सजिलो छैन, मुखले बोले जस्तो प्याट प्याट बोले जस्तो हुँदैन, धेरै गाह्रो छ। 100 जनामा 2-3 जनाले गरेको माथि गरन छ कि छैन कुनै स्वर्गमा मलाई थाहा छैन, त्यति गाह्रो छ, त्यति साह्रो छ। हामी उहाँको गहिरामा जानुपर्ने कुराहरू हुन्छ है,
त्यसले गर्दा त्यो 32 मा गरेको व्यक्तिले पनि आज हामी विश्वासी गरेर 32 मा गरे पनि कति यसलाई छोडेका छौँ। मलाई हिजो मात्रै मलाई भैँस आउँदै थियो, कुनै एकजना आमाले भन्नुहुँदै थियो त्यो बिमारी भाइको फोटो यहाँ मलाई मेसेन्जरमा हालिदिएर, बहिनी बहिनी ए दिदी मरियम दिदी यो मेरो फलाना पर्ने मेरो भाइ हो होइन, मेरो आफन्त पर्ने भाइ हो, यो भाइले 32 पनि गरेको थियो, ग्रहण गरेर 32 गरेको थियौँ, गर्नु भएर पनि आफ्नो जेठी छोरेर कान्छी बिहा गरेर यसलाई छोड्नु भएको व्यक्ति हुनुहुन्छ होइन। अहिले उसको गाडीमा एक्सिडेन्ट परेर उसको पिछाडिको हड्डीहरू सबै भाँचेको छ, खुट्टाको हड्डी भाँचेको छ, उसलाई कोरोना पनि लागेछ, उसलाई निमोनिया पनि भएको छ, शरीरको हड्डी सबै टाक्रा टुक्रा भाँच्यो अरे। अहिले भ्याक्सिनेसनमा अहिले आइसियुमा दिदी प्रार्थना गरिदिनु हेर्नु त 32 गरेर पनि हाम्रो बिहोरा कस्तो, हामी विश्वासीको बिहोरा कस्तो, बानी कस्तो, जुन नगर्ने काम भएर त्यही काम गरेपछि त हालत त के हुन्छ होइन। तर प्रभुले एकचोटि माफ गर्नु प्रभु भनेर प्रार्थना गरिदिँदैछु उहाँको लागि, आमेन। एकपल्ट मात्रै उहाँले चान्स अब दिनुभएको होस् त त्यो भाइ फेरि फर्कुतिर फर्किनु भएको होस् र आफ्नो भुल स्वीकार गरेर उहाँले फेरि जीवन पाउनु भएको होस्, एउटा गवाही बन्न सकोस्, म यही प्रार्थना गर्दैछु। तर प्रभुको इच्छा प्रभुले है तर हजुरको इच्छा बचाइदिनुहोस् मात्रै भनेर हुँदैन, प्रभु इच्छा बचाउनु छ बचाउनुहोस् तपाईँ इच्छामा होस् भनेर प्रार्थना पनि गर्छु म होइन। अब उहाँको इच्छा छ बचाउने मलाई मार्नुहोस् मारोस् भनेर हुन्छ त, उहाँ इच्छा छ अब मार्ने मलाई बचाइदिनु बचाइदिनु भनेर हुन्छ त, म को हो र होइन, म कोही पनि म केही पनि होइनन्। तर प्रभुको इच्छामा प्रार्थना गर्छु, प्रभु हजुर इच्छा सो पुरा होस् त्यो जीवनमा होइन, म यही प्रार्थना गर्दैछु। त्यसले गर्दाखेरि आफ्नै कारणले गर्दा आफ्नो जीवन विपत्ति ल्याउँदछ, आफ्नै कारणले गर्दाखेरि आफू नरकमा जानु पर्दछ, आफू मृत्युमा पुग्नुपर्छ, पटक पटक मृत्युमा पुग्नु पर्दछ, किन मेरै कारणले मेरै पापको कारणले हो कि होइन। म जुन मैले नगर्नु छ त्यही म गर्छु, जुन नगर्नु छ म त्यही बोलिरहेको हुन्छु, जुन नहेर्नु छ त्यही म हेरिरहेको हुन्छु, अनि मेरो जीवनमा विपत्ति नआएर के स्वर्गदूतको जीवनमा विपत्ति आउँछ त, के म नरक नगएर स्वर्गदूत नरकमा जाने हो त, होइन नि मै जानुपर्छ। कारण म नजिएर कारण म परमेश्वर सन्तान भएर पनि म जिउँदिनँ, यो सन्तान जस्तो भएर म हिँड्दिनँ उहाँसँग भने आज मेरो जीवनमा ती कुराहरू खराब कुराहरू प्रशस्तै परमेश्वरले राखिदिनु भएको छ। तर यदि म प्रभुको सन्तान हुँ र सन्तान हो भने उहाँसँगै जिउँछु र हिँड्छु, म उहाँकै कुरामा म ध्यान दिन्छु अथवा उहाँले भनेको कुरा मान्छु र उहाँको आज्ञामा रहन्छु भने भने असल कुरा प्रशस्तै उहाँले तयारी राखिदिनु भएको छ। आमेन हालेलुया। प्रशस्तै छ हाम्रो प्रभु, गरिब हुनुहुन्छ र कि हाम्रो प्रभु भिखारी हो र हो होइन नि, प्रशस्तैको भण्डार उहाँमा जे पनि प्रशस्तै छ। मैले देखेको है, म देखेर भन्दैछु। त्यसले गर्दाखेरि त्यो कुराहरू प्राप्त गर्नको लागि आज हामीले उपवास बसेको हौँ होइन, 40 दिन उपवास बस्छ हाम्रो चाहिँ ग्रहणयोग्य स्वर्गमा। अरू पनि बस्दै हुनुहुन्छ, साइप्रसबाट मार्था श्रेष्ठ बहिनी बस्दै हुनुहुन्छ न 100 दिनको, आमेन 100 दिनको डाइरेक्टली उहाँ प्रार्थनामा हुनुहुन्छ, उहाँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ, हाउसमा काम गर्नुहुन्छ साइप्रसमा होइन। त्यसले गर्दाखेरि आज हामी मात्र होइन धेरै उपवास बस्दै हुनुहुन्छ र सबैको जीवनमा एउटा परमेश्वर सन्तान हो भने हामी एकदम उहाँको आज्ञामा रहन सकौँ होइन। र 27 मैले पढिसकेँ, 28 भनेको छ अब न त यहुदी छ न ग्रिक न कमरा छ न फुक्का न त पुरुष न त स्त्री छ किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। हालेलुया आमेन। तिमीहरू सबै ख्रीष्ट येशूमा येशूको नाममा 32 लिएको हामी सबै एउटै हो होइन। आज लेडिजहरूले मण्डली चलाउँदै गरेको लेडिज पास्टरहरूलाई धेरै सताउने गर्नुहुन्छ, धेरै बदखाई गर्ने गर्नुहुन्छ, धेरै नराम्रो बोली बोल्ने गर्नुहुन्छ, तर प्रभुले माफ गर्नुभएको होस् क्षमा गर्नुभएको होस्। यहाँ बाइबलले के भन्नु, को स्त्री को पुरुष को फुक्का को के होइन, प्रभुलाई विश्वास गर्नेलाई हामी सबैलाई उत्ति नै अधिकार छन्, उत्ति नै काम गर्नको लागि हामीलाई उहाँले आज्ञा गर्नुभएको छ, गर्नेको लागि है फेरि नगर्नेको लागि होइन। एउटा नम्रतापूर्वक एउटा उद्धारचित्तले कुनै घमण्डमा होइन रिसमा होइन
क्रोधमा होइन, कुरा कटाइमा होइन, नम्रता भएर सेवा गर्नको लागि उहाँमा खुल्ला छ ढोका, त्यहाँभित्र प्रवेश गर्न पाइन्छ। नत्र भने ढोका बन्द छन्। ढोकाबाट गरेको सेवाकाई माथि गरन हुँदैन। ढोका बाहिरबाट गरेको जे पनि माथि छैन, तर ढोकाभित्र प्रवेश हुनु पर्यो, होइन? जुन ढोका छ सेवाकाई गर्ने ढोका हुन्छ है। अनि कतिले त्यो सेवाकाई त्यो ढोकाभित्र छिरेर सेवाकाई गर्दै हुनुहुन्छ कि त्यो सेवाकाईबाट हामी सेवाकाई गर्दैछौँ, त्यो हामी प्रभुलाई सोधेर गर्नुपर्छ। मान्छेलाई सोधेर होइन, कुनै व्यक्तिलाई सोधेर होइन, मलाई सोधेर होइन, प्रभुलाई सोधेर, प्रभु त्यो सेवाकाई गर्ने एउटा ढोका छ, त्यो ढोकाबाट बाहिरबाट म सेवाकाई गर्दैछु कि, तपाईँ हजुर सेवा गर्दैछु कि, हजुर काम हुँदैछ कि, त्यो ढोकाभित्र छिरेर चाहिँ मैले त्यो माहौलभित्र त्यो सेवा हुँदैछ, प्रभुलाई सोधौँ। आज दिनसम्म गरेको सेवाकाई, आज दिनसम्म गरेको भेटीहरू, जे जति हामीले दिएका छौँ प्रभुको नाउँमा, होइन, लिएका पनि छौँ, दिएका पनि छौँ, ती कुराहरू माथि स्वर्गमा गरन छ कि छैन, गर योग्य छ कि छैन? दिन त दियो नि, लाखौँ लाख दिएको छ, होइन, सानो संसार दिएको छ, तर माथि के माथि माथि छैन, यहाँ कामै छैन नि, यहाँ मात्रै छ, माथि त खोइ नै, जति भएको छ माथि त्यति नै हुनुपर्छ। त्यो चाहिँ परमेश्वर सन्तानबाट भएको, जीवनबाट भएको सेवाकाई अथवा आशिष, होइन, त्यो आशिषभित्र हामी भिस्न सकौँ, त्यहाँभित्र हामी जान सकौँ, र हामी को फुकार को पुरुष होइन, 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 कतिले भन्ने गर्छन् लेडिजहरूलाई पुलिसमा जानै दिनुहुन्न। मलाई पनि यो 60 जिल्ला जाँदाखेरि तिन ठाउँमा, जिल्ला चाहिँ भन्दिनँ, तिनवटा मण्डलीमा चर्चमा जाँदाखेरि मलाई पुलपिटमा जानु दिनु भएन त्यहाँको गुरुबाहरूले। म धेरै खुसी भएँ, प्रभु धन्यवाद, किन यो स्त्री हो पुलपिटमा गएर उसले बोल्नु हुँदैन भनेर मलाई तलै राखिदिनु भयो। तलै भएर प्रभुको वचन मैले बोलेँ, प्रभुको गवाई मैले बोलेँ, होइन, पवित्र आत्मा बोल्नु भयो, होइन, प्रभुले काम गर्नुभयो, हो कि होइन? त्यसले गर्दा आज बाइबलले के भन्नुहुन्छ र हामीले के गरिरहेको हुन्छौँ, होइन, हामीले न्याय गरिरहेको हुन्छौँ मानिसहरूलाई, त न्याय नगर भन्छ नि बाइबलले, होइन, न्यायकर्ता उहाँले हुनुहुन्छ, लेखा लिने उहाँ, बच्चा लिने उहाँ, सबै कुरा गर्ने उहाँ नै हुन्। त जति हामीलाई पवित्र आत्माले सिकाउनुहुन्छ, जति देखाउनुहुन्छ, त्यति नै देखेर त्यति नै गर्ने चाहिँ हो मलाई लागेको कुरा है। त्योभन्दा उपरान्त म कहिले गर्दिनँ। स्केल पहिले जति स्केल मलाई दिनुहुन्छ त्यो स्केलमा चल्छु, म केही पनि जानेको छुइनँ, मैले केही पनि बुझेको छुइनँ, मैले केही पनि उहाँको काम गरेको छुइनँ, होइन, तर उहाँले अराउ जति म गर्छु अराकोमा म गर्दिनँ। त्यसले गर्दाखेरि आज यी स्त्रीहरू त हामी बाइबल पायौँ भने स्त्रीहरू नै जीवनमा प्रभुले कति कामहरू गर्नुभएको छन्, होइन, कति आशय कामहरू गर्नुभएको छन्, र स्त्रीहरू हामी असल बन्नुको लागि हामीले उहाँको वचनमा रहनुपर्छ, होइन, स्त्री असलले आज सबै कुरा प्रशस्त आशिष आउँदछ, होइन, हाम्रो स्वभावहरू प्रभुलाई मनपर्ने हुनु पर्यो, हाम्रो लुवाइ खुवाइ पनि प्रभुलाई मनपर्ने हुनु पर्यो, लाएको लुगाले प्रभुलाई मन परेको छ कि छैन, होइन, म खाँदै गर्छु प्रभुलाई मन परे कि परेन, त्यो कुरा सोधेर गर्नुपर्छ, म चाहिँ सोधेर गर्ने गर्छु है। त्यसले गर्दाखेरि आज यस्ता कुराहरूबाट हामी अन्धकारबाट छुटकारा हुन सकौँ यो उपवासमा, र सबैको प्रार्थनाले आमेन। र हामी एउटै हौँ, को पुरुष, को पास्टर, को डिकन, को एल्डर, हामीलाई उति सबैलाई नै हामीलाई त्यति नै के दिनुभएको छ, जिम्मेवारी छन्, विभिन्न जिम्मेवारी छन्, विभिन्न दानहरू वरदानहरू दिनुभएको छ हामीलाई, त्यो दान वरदान हामीले पाएको र उहाँले दिनुभएको चाहिँ घमण्डको लागि होइन, मलाई लागेको कुरा है, पतन हुनको लागि होइन, महुङ हुनको लागि होइन, मलाई लागेको नम्र हुनको लागि, नम्र नम्र हुनको लागि त्यो दान वरदान पाएको हामीले, हामीलाई दान वरदान दिनुभएको, हामीले जिम्मेवार दिनुभएको, हामीले गिफ्ट उपहार स्वर्गको पाएको नम्र हुनको लागि हो मलाई लाग्छ है, त्यो घमण्डको लागि होइन, त्यो फुलिन्नको लागि होइन, होइन, म यस्तो हुँ भन्नुको लागि होइन जस्तो लाग्छ मलाई चाहिँ है। अरूलाई कस्तो लाग्छ त्यो म जान्दिनँ, तर मलाई लाग्छ, मलाई लागेको कुरा मात्रै भन्दैछु, होइन, मलाई लाग्छ कि त्यो घमण्ड भएर नरकमा जानुको लागि होइन, होइन, र संसारमा पनि एउटा फुलिन्नको लागि होइन, म यस्तो हुँ भन्नुको लागि होइन, हो नम्र भएर सियो भएर छिर्नु, फाली भएर उत्रिनु भन्नुहुन्थ्यो क्या पहाडमा गाउँमा, साँच्चै कुरा चाहिँ बाइबलकै कुरा रहेछ के, अनि सियो भएर जानु, फाली भएर माथि आउनु, त्यो फाली चाहिँ के हो, स्वर्ग,
हालेलुया आमेन। स्वर्ग खाली चाहिँ स्वर्ग हो हैन, यो सुन्दरता शहरमा जानको लागि हामीले कति कुरा पवित्र बाइबललाई सिक्नु पर्दो रहेछ त, कति कुराको आज्ञालाई मान्नु पर्दो रहेछ त। मलाई लाग्छ धेरै मान्नु पर्छ सुन्दर शहरमा जानको लागि हैन। हामी विवाहमा जानको लागि कति मेकअप गरिन्छन्, कति नराम्रो महँगो महँगो लुगा लाइन्छन्, कति गहना पात लाइन्छन् छि त्योलाई बिहामा जानको लागि पनि होइन। तर सुन्दर शहरमा जानको लागि स्वर्गमा जानको लागि हामी सजिएको खोइ त होइन, हामी ड्रेसअप गरेको खोइ, मेकअप गरेको खोइ, गहना लाएको खोइ, महँगो लुगा लाएको खोइ, स्वर्गमा जानको लागि चाहिँ छैन, जिरो नाङ्गै हेत। यस्तो जीवन कसैको नहोस् होइन, त्यो जीवन लाइफ कसैको नहोस् प्लिज प्रभु। म मेरो दिनरात प्रार्थना यही नै छ प्रभु, आत्मा सजिन सकौँ, आत्मिक गहनाले भरिन सकौँ, आत्मिक वस्त्रले महँगो वस्त्रले सजिन सकौँ, अनि माथि सुन्दर सहर सुन्दर होइन ठाउँमा जानको लागि आजीवनभरि त्यहाँ त फेरि क्षणिको लागि हो, आजीवनभरिसम्म रहनको लागि। अनि कति हामीले यहाँ परिश्रम गर्नु पर्दो रहेछ मलाई लाग्छ के, त्यसरी म भित्र भित्र सोच्छु घरिमा एकहोरो हुन्छु, घरिमा रोएको रोके गर्नु मन लाग्छ प्रभु, काम सम्झेर म प्रेम सम्झेर घरिमा हाँसेको हाँसे गर्नु मन लाग्छ म त कस्तो घरि ठिस भए जस्तो लाग्छ घरिघरि। प्रभुलाई धन्यवाद, उहाँको प्रेम सम्झिन्छु, उहाँको जिउने आधार कुराहरू म सम्झिँदै लान्छु नि, मलाई त्यस्तो हुन्छु के म घरिघरि म विवश हुन्छु प्रभु, धन्यवाद हजुरलाई भन्छु। फेरि ठोकिन्छ धन्यवाद नै गरेर ठोकिन्छ है फेरि सबै कुरा गर्छु गर्छु भएर धन्यवाद नै गरेर ठोकिन्छु फेरि है, परमेश्वरको महिमा होस्। र यहाँ 29 भनेको छन्, यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। आमेन हालेलुया हालेलुया, उत्तराधिकारीहरू पनि हौ। आमा यस्ता खातेनीलाई पनि उत्तराधिकारी परमेश्वर बनाउनु हुने कस्तो प्रभु होला, कस्तो महान है प्रभु। न यस्तो बुद्धि छ, न ज्ञान छ, न केही छ, एउटा थोत्रे नि एउटा स्त्रीलाई हेर्नु न, सानसानो केही काम नलागेको स्त्री हुन् त म त हेर्नु त, उत्तराधिकारी अरे आमा। हालेलुया, ताली बजाएर हाम्रो परमेश्वरलाई नि धन्यवाद चढाउँ होइन। उहाँ खुसी हुनुहुन्छ आज हाम्रो उत्तराधिकारी भएर, खुसी हुनुभयो नि त चुनौती दिने मलाई खोज्नेहरूलाई होइन, संसार कपडा साथ त्यागेर उहाँलाई खोज्ने, उहाँले भने कुरा मान्ने, उहाँको आँखीमा ठिक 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 काम गर्ने, उहाँको समयमा एकदम हामीले समय फलो गर्नुपर्छ है मण्डली परिवार। समयले जसले ख्याल राखेन नि उसको जिन्दगी लथालिङ्गे हो। म चाहिँ सानो यत्रो बच्चा दिने एकदम समयलाई ख्याल गर्ने व्यक्ति परे कि, प्रभुले मलाई त्यस्तो बनाउनु भयो कि 3 वर्षदेखि 4 वर्ष एकदम समय ख्याल राख्ने मन ठ्याक ठ्याक, मलाई समय चाहियो, सबै समय मलाई चाहिन्छ, समयको तलमाथि भए यस्तो रिस उठेर आउँछ मलाई त, संसारै भत्काउँछ रिस उठेर आउँछ मलाई एकदम समय। अहिले हामीले ठिक समय छ होइन प्रभुको नजिक जानको लागि, कति लकडाउन भइरहेको छ, कति काम छैन, कति काम गर्दै हुनुहुन्छ धन्यवाद, तर काम गर्दै पनि यो शरीरले गर्दै गरे पनि आत्माले त काम गर्दैन नि त। आत्माले प्रभुलाई याद गर्नुहोस्, आत्माबाट प्रभुलाई सम्झिनुहोस्, आत्माले प्रभुलाई प्रार्थना गर्नुहोस्। म त्यसरी त गर्छु त, जहाँ जान्छु जे गर्छु प्रभुको याद होइन, पाप गर्छु प्रभुको याद, असल गर्छु प्रभुको याद, सबै कुरामा होइन। अनि उहाँले हामीलाई सहायता दिनुहुन्छ हुन्छ। आज उत्तराधिकारीहरूले अब्राहमको सन्तान, आज अब्राहमले पनि असल अटल विश्वास गर्नुभयो र त, उहाँले अब्राहमलाई के भनिन्छ, विश्वासको पिता भनिन्छ होइन, हो उहाँकै सन्तान हामी बन्नु छ। अब्राहम जस्तै ढिलको भरोसा प्रार्थना गर्न सकौँ होइन, र त अब्राहमले आज बुढेसकालमा सन्तान दिनुभयो, बालुवासरी सन्तान, असम्भव कुरा येशूमा सम्भव भयो होइन, सम्भव छ येशूमा सबै कुरा सम्भव छ, त्यो सम्भव कुरालाई हामी लिएर हामी उहाँको नजरमा हामी उपस्थित हुन सकौँ, असल भेटीहरू लिएर हाम्रो हृदयको भेटीहरू लिएर उहाँको नजिक हामी पुग्न सकौँ र हामी खरा हुन सकौँ होइन, यही हाम्रो प्रार्थना छ हुन्छ। परमेश्वरको
जीवित वचनलाई म यहीँ राख्नेछु र आजको वचन बोल्दै लाँदा मैले गल्ती बोलेको खण्डमा परमप्रभुले मलाई स्वर्गबाट क्षमा गर्नुभएको होस् र सारा मण्डली परिवारले पनि मलाई माफ गर्नुभएको होस् किनकि बोल्दै लाँदा हामी मिस्टेक बोलिन्छ हामी मिस्टेकली गर्ने व्यक्ति मानिसौँ असल निष्कोट निष्कलन परिपक्व चाहिँ हाम्रो येशू मात्रै हुनुहुन्छ आमेन हामी परिपक्व त होइन म होइन त्यसले गर्दाखेरि परमेश्वरको वचनले जति पनि लाइफमा आइदिनु भयो धेरै धन्यवाद प्रभुको दासीहरूलाई दासहरूलाई अनि सारा देश विदेशबाट हुनुहुन्छ हामी छौँ होइन जम्मा हामी कति ठाउँबाट छौँ र हिजो हामीले कति आसन बारेथ्यौँ हामीले कति ठाउँबाट हामी छौँ भनेर मैले हिजो लेखेको थिएँ तर हिजो म हतार बिजी भएर कति भन्न सकिनँ हामी बबास बस्ने ठाउँहरूमा भन्नेछौँ नेपालबाट विभिन्न जिल्लाबाट छौँ अनि इन्डियाबाट साउदीबाट दुबईबाट साइप्रसबाट अस्ट्रेलियाबाट कुवेतबाट युएसएबाट लेबलानबाट आमेन हालेलुया यति ठाउँबाट हामी आज परमेश्वरको हामी यसरी फोनद्वारा हाम्रो शरीर त कहाँ छ के गरिरहेको छौँ अहिले होइन तर हामी यति कन्ट्रीबाट यति ठाउँबाट परमेश्वरले हामीलाई एक एक ग्रुप बनाउनु भएको छ होइन एक एक मुष्ट बनाउनु भएको छ उहाँको सिंहासनको त्यो ढोकाभित्र र उहाँको हामीले महिमा गर्न सकौँ होइन र उहाँको वचनलाई हामी पालन गर्न सकौँ आज हाम्रो जीवनमा धेरै घटनाहरू छ बाँकी छ तर त्यो घटनाले मैले हिजो भन्दै प्रभु बोल्नु हुँदै थियो त्यो घटनाले चाहिँ हामीलाई अझै नजिक लैजाओस् के मलाई त्यसरी लान्छ के मेरो जीवनमा घटना घट्यो भने मेरो केही न के भयो भने त्यसले अझै प्रभु नजिक जान मलाई इच्छा लाग्छ अझै म रुन थाल्छु अझै म प्रार्थना गर्न थाल्छु प्रभु खुसी हुनुहुन्छ आमेन हो नि त त्यो घटनाले हामीलाई पिछाडि नलैजाओस् कि त्यो घटनाले त्यो रोगले त्यो समस्याले हामीलाई कहाँ लैजाओस् प्रभुको सिंहासनको ढोकाभित्र पुर्याएको होस् आमेन हालेलुया परमप्रभुलाई धेरै धन्यवाद होस् र यस समय मैले राख्नेछु हस् त फेरि पनि सम्पूर्ण परिवारलाई जय मसी छ भोइस गर्न नछोड्नुहोस् लेखेर भन्दा पनि भोइस गर्नुहोस् भोइस गर्नु भने मलाई सजिलो हुन्छ सुन्न लेख्नुभएको मलाई पढ्न आउँदैन म बारम्बार भनिरहेको हुन्छु होइन डाइरेक्टली फोन गर्दा तपाईँले भोइस गर्नुहोस् मेरो समय यति मिलेछ भने म फेरि म कल ब्याक गरि नै हाल्छु प्रभुले मलाई यसलाई कल ब्याक गरेर फोन गरेर प्रार्थना गरिदियो भने म अगुवाई गर्नुभयो भने गरि नै हाल्छौँ होइन त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा होस् कति मैले रिप्लाई गर्न सकेको छुइनँ कति मैले फोन उठाएको छुइनँ मैले टाइम नभएर हो म ठगेर ए सुति राखेर ए त्यत्तिकै समय टाइमलाई फालेर मैले फोन नउठाएको होइन होइन कतिको रिप्लाई दिन सकेको छुइनँ होला मलाई माफ गर्नुहोस् र फोन नउठाएसम्म पनि मलाई क्षमा गर्नुभएको होस् होइन प्रभुले पनि क्षमा दिनुभएको होस् हस् त फेरि पनि सबैलाई छुट्नु त मन लागेको छैन होइन एउटा प्रभुको वचनभित्र रहेर एउटा खुसीको कुराहरू उत्साह कुराहरू नै लागिरहेछन् तर पनि परमेश्वरको समयलाई हामीले खेल राख्नुपर्ने छ सबैलाई जय मसी प्रशस्तै परमेश्वरले आशीष दिनुभएको सारा संसार विश्वमण्डली परिवारलाई आमेन।